आशिषित भिडियो पाउनको लागि सब्स्क्राइब, लाइक र घण्टी बजाउनु भयो भने तपाईँ कहाँ पहिला नै आउनुहोस् है। मैले तपाईलाई अघि नै बताइसके कि आज हाम्रो जुन प्रकारले आज हामीले प्रार्थनाको सम्बन्धमा वचन हेर्न गइरहेका छौँ, आज हाम्रो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ है हामीले प्रार्थना चाहिँ वास्तवमा कसको लागि चाहिँ गर्नुपर्दछ त है। आजको दिनमा साँच्चै भन्नु पर्दाखेरि चाहिँ मण्डलीमा आज हामीले है हाम्रा शत्रुहरूका लागि है हामीलाई सताउनेहरूको लागि हैन हाम्रो विरोधमा बोल्ने मानिसहरूको लागि चाहिँ आज हामीले प्रार्थना गर्न बिर्सेका छौँ। यी दिनहरूमा चाहिँ हामीले यदि उनीहरूको सम्बन्धमा प्रार्थना गर्छौँ भने हामीले उनीहरूको पक्षमा हामीले प्रार्थना गर्न सकिरहेका छैनौँ है। हामीले उनीहरूको सम्पूर्ण प्रकारले चाहिँ सधैँ हामीले विपक्षमा प्रार्थना गर्छौँ है। हुनसक्छ तपाईलाई कति प्रकारले सतावट दिने मानिस होला, तपाईँको घरमा, तपाईँको छरछिमेकमा होला है, तपाईँको देशमा नि यस्तो प्रकारको मानिसहरू छ है, हाम्रो देशमा छन् है। कति प्रकारको साँच्चै नै पोलिटिक्सहरू चाहिँ छ जसले चाहिँ क्रिस्चियनहरूको चाहिँ है फेथ जो हाम्रो विश्वासको विरुद्धमा चाहिँ विभिन्न प्रकारको नियम अनि कानुनहरू बनाउँछन् है, जसले चाहिँ के गर्न दिँदैन हामीलाई चाहिँ खुल्लस्त प्रकारले एकदमै स्वतन्त्र पूर्वक हामीलाई प्रभुको सेवा गर्न दिँदैनन् है। हामीलाई हाम्रो सेवा गर्नमा बाधा पुर्याउँछन्। यस्तो प्रकारको पोलिटिक्स आजको दिनमा है संसारमा छ अनि हामीले प्रार्थना गर्छौँ उनीहरूको लागि, तर पक्षमा होइन विपक्षमा भएर आज हामीले प्रार्थना गरिरहेका छौँ। मण्डलीमा हामीले भन्छौँ यो फल्ना मानिसलाई, यो फल्ना टाउकेलाई चाहिँ के गरिदिनुहोस्, निमिट्यान नै पारिदिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ है। ती नेताहरूको सम्बन्धमा है, ती पोलिटिसियन्सको हामीले सम्बन्ध हामीले त्यस प्रकारले प्रार्थना गर्छौँ। हामीले चाहिँ उनीहरूलाई नाश गरिदिनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ है। उनीहरूलाई है सम्पूर्ण प्रकारले चाहिँ तपाईँले मेटाइदिनुहोस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ यी दिनमा चाहिँ मण्डलीमा चाहिँ। तर के प्रभुले यही चाहनुहुन्छ र? के आज साँच्चै नै मण्डलीमा हामीले यही प्रकारले प्रार्थना गरिरहेको प्रभुले चाहनुहुन्छ कि चाहनुहुन्न? आज हामीले यो कुरालाई बुझेका छैनौँ है। साँच्चै नै यदि आज हामीले परमेश्वरको वचनलाई हेर्छौँ भने प्रभुले चाहनुहुन्छ है कि सबै राजाको लागि अनि राजाको पदमा बस्नेहरू सबै उच्च अधिकारीको मानिसहरूको सम्बन्धमा है प्रभुले आज हामीले चाहिँ है प्रार्थना गरेको चाहनुहुन्छ है। तर आज हामीले चाहिँ उहाँहरूको पक्षमा प्रार्थना गर्न सकिरहेका छैनौँ है, किनभने उहाँहरूले हाम्रो विरुद्धमा कामहरू गर्नुहुन्छ। विभिन्न प्रकारको हाम्रो विरुद्धमा, हाम्रो विश्वासको विरुद्धमा है विभिन्न प्रकार नियम कानुन बनाएको कारणले गर्दा उहाँहरूको विरोधमा हामीले प्रार्थना गरिरहेका छौँ, पक्षमा प्रार्थना गर्न सकिरहेका छैनौँ है। के यो प्रभुले चाहनु भएको कुरा हो र है? आज हामीले यस कुरामा चाहिँ कति पनि ध्यान दिएका छैनौँ। आज हामी यस कुरामा एकदमै चुकेको अवस्थामा छौँ है। तर प्रभुको वचन अघि नै हामीले पढ्यौँ है, फेरि पनि पढिदिनुहोस् है कि प्रभुले भन्नुहुन्छ तिम्रो विरुद्धमा चाहिँ के त दुष्ट बोल्ने मानिसहरूको लागि र तिमीलाई सताउनेहरूको लागि के गर, तिमीले प्रार्थना गर भनेर भन्नुहुन्छ। अन्तिम भागलाई पढिदिनुहोस् त, 44 है भर्स 44 को अन्तिम भागमा यो पढिदिनुहोस् त। तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, तिमीलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर, र तिमीहरूलाई सताउनेहरूको निम्ति चाहिँ के गर, प्रार्थना गर भनेर चाहिँ साँच्चै नै यहाँ परमेश्वरको वचनले भनेको छ। आज हामीले अब है यो बुझ्नुपर्छ कि आज हामीले उहाँहरूको लागि प्रार्थना गर्नु पर्दो रहेछ, त्यो पनि पक्षमा भएर पो प्रार्थना गर्नु पर्दो रहेछ त है, विपक्षमा भएर होइन है। उहाँहरूलाई नाश गर्नुहोस् भनेर होइन, तर उहाँहरूको पक्षमा भएर आज हामीले है प्रार्थना गर्नु पर्दो रहेछ। त्यस प्रकारको निवेदन हाम्रो हुनु पर्दो रहेछ है। त्यस प्रकारको बिन्ती चाहिँ आज हाम्रो चाहिँ है आज हुनु परेको छ। आउनुहोस् परमेश्वरको वचनबाट है, बाइबलबाट यस्ता परमेश्वरको 5 जना है दासहरूको सम्बन्धमा हामीले हेर्छौँ है। 5 जना मानिसहरू जो छन्, परमेश्वरको सेवक जो छन् है, उहाँहरूले कस्तो प्रकारले चाहिँ आफूलाई सताउने मानिसहरूको सम्बन्धमा प्रार्थना गर्नुभयो है। उहाँहरूले पक्षमा भएर प्रार्थना गर्नुभयो कि विपक्षमा भएर प्रार्थना गर्नुभयो है, त्यो कुरालाई आज हामीले हेर्छौँ। अनि आज हामीले के गर्छौँ, उहाँहरूबाट चाहिँ केही कुरा सिक्ने आज हामीले कोसिस चाहिँ गर्नेछौँ। र पहिलो व्यक्ति चाहिँ हो अयुब है। अयुबले चाहिँ अयुबको विपक्षमा बोल्ने है, उनलाई चाहिँ दोष लगाउने मानिसहरूको सम्बन्धमा के प्रार्थना गरे त है। आउनुहोस् अयुबको किताब 31 अध्याय है, जब च्याप्टर 31, अयुबको किताब 31 अध्यायको 29 र 30 पदलाई पढिदिनुहोस् त। जब च्याप्टर 31 भर्स 29 and 30। अयुबको किताब 31 अध्यायको 29 र 30 पदलाई पढिदिनुहोस्।
यो चाहिँ भजन सङ्ग्रहको किताब भन्दा चाहिँ केही अगाडि छ है। तपाईले यहाँ चाहिँ हामीले के पाउँदछौँ भन्दाखेरि चाहिँ अयुबले भनेको छन्, इफ आई रिजोइस्ड एट द डिस्ट्रक्सन अफ हिम द्याट हेटेड मी or lifted up myself when evil found him, neither have I suffered my mouth to sin by wishing a curse to his soul भनेर चाहिँ भनेको छ। नेपालीमा पढिदिनुहोस्। 31 अध्यायको चाहिँ 29 र 30 पद। मलाई घृणा गर्ने मानिस नाश हुँदा, मलाई घृणा गर्ने मानिस नाश हुँदा म रमाएको छु भने, अथवा त्यसमाथि विपत्ति आइपर्दा म फुरुक्क भएको छु भने, तर मैले मेरो मुखलाई श्राप गरेर त्यसको प्राण लिने माग गर्ने पाप गर्न दिएको छैन है। मैले मेरो मुखलाई के गर्न दिएको छैन, त्यसको मृत्युको माग गर्ने है, त्यस प्रकारको पाप गर्न के गर्न दिइरहेको मेरो मुखलाई छैन भनेर चाहिँ यहाँ चाहिँ है अयुबले भनेका छन् है। नेपालीमा अलि कस्तो प्रकारले पढ्दाखेरि चाहिँ है नबुझ्ने है, अलि बुझ्न अलि अप्ठ्यारो त्यहाँ चाहिँ पर्दो रहेछ। तर तपाईँले चाहिँ न्यू केजेबी है हेर्नुभयो भने अथवा हिन्दी बाइबल पनि तपाईँले पढ्नुभयो भने चाहिँ त्यहाँ स्पष्ट प्रकारले अलि बुझ्ने प्रकारले लेखेको रहेछ है कि अयुबले चाहिँ यो भनेको रहेछन् है, मैले चाहिँ आफूलाई रोकिरहेको छु, मेरो मुखलाई चाहिँ रोकिरहेको छु त्यो पाप गर्नबाट, जुन पाप जति बेला रोक्नको लागि मैले के गरिरहेको छु, आफैलाई चाहिँ है एकदमै कोसिस गरिरहेको छु, त्यो प्रकारको चाहिँ मैले के गरेको छु, प्रयत्न गरेको छु भनेर चाहिँ यहाँ चाहिँ अयुबले भन्दो रहेछ। साँच्चै नै हामीले अयुबको जीवनलाई हेर्छौँ भने है अयुबको किताब 42 अध्यायमा हेर्छौँ है, 7 पददेखि 10 पदलाई पढ्दै जाँदा थाहा गर्छौँ है अयुबका ती साथीहरू जसले अयुबलाई अगाडिको समयमा भने तिमीले पाप गरेका थियौ, यसै कारणले नै प्रभुले तिमीलाई यो दण्ड ल्याइरहेका छन् भन्ने साथीहरूको सम्बन्धमा नै है त्यहाँ अयुबले गएर प्रार्थना गरेका छन् है। अयुबले उनीहरूको लागि कति प्रकारको बलिदानहरू उनले त्यहाँ दिएका छन् है। प्रभुकोमा गएर उनले आफ्नै साथीहरूको लागि जसले उनकै विरुद्धमा बोले है, त्यहाँ उनले उनको पक्षमा भएर प्रार्थना गरिरहेका छन्। पढिदिनुहोस् त अयुबको किताब 42 च्याप्टर 42 भर्स 7 अनि त्यसपछि डाइरेक्ट 7 पद र 10 पदलाई पढिदिनुहोस्। अनि यस्तो भयो परमप्रभुले यी वचनहरू अयुबलाई भन्नुभएपछि परमप्रभुले तेमानी एलिपजलाई भन्नुभयो, मेरो क्रोध तिमी र तिम्रा 2 साथीहरूको विरोधमा दन्किरहेको छ, किनकि मेरा दास अयुबले जस्तो तिमीहरूले मेरो विषयमा जे ठिक छ त्यही कुरा बोलेनौ। अब 10 पदलाई पढिदिनुहोस्। अनि जब अयुबले आफ्ना साथीहरूका निम्ति प्रार्थना गरे तब परमप्रभुले अयुबको कैदलाई बदली गरिदिनु भयो। तब प्रभुले चाहिँ अयुबको कैदलाई बदली गरिदिनु भयो भन्ने प्रकार कुरा यहाँ हामीले देख्न सक्दछौँ। अझै तपाईँले 8 र 9 पदलाई पढ्दाखेरि अझै बुझ्नुहुन्छ। हामीले समय बचाउनको लागि यो पदहरू पढेनौँ, तपाईले नोट गर्नुहोस् है। घरमा तपाईँ खाली समय हुँदाखेरि त्यो पदहरूलाई एकदमै ध्यान दिएर तपाईँले चाहिँ है मनन गर्नुहोस्। त्यति बेला के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ अयुबका ती साथीहरूले चाहिँ है अयुबसँग बलिदान लिएर गएका थिए अनि अयुबले त्यो बलिदान चढाइदिए। अनि 9 को अन्तिम पदमा भन्दछ प्रभुले त्यो अयुबको बलिदानलाई ग्रहण गर्नुभयो भनेर भनेको छ। अयुबले गरेको त्यो प्रार्थनालाई के गरिदिनु भयो, परमेश्वरले चाहिँ ग्रहण गरिदिनु भयो। साँच्चै नै अयुब कस्तो मानिस है, उनले ती मानिसहरूको लागि प्रार्थना गरिदिए, ती साथीहरूको लागि प्रार्थना गरिदिए जुन साथीहरूले अगाडिको समयमा यही अगाडिको च्याप्टरहरूमा है भनेका थिए तिमीले पाप गरेको कारणले गर्दाखेरि नै प्रभुले तिमीलाई दण्ड दिइरहनु भएको छ है। यस्तो प्रकारको मानिसहरूको लागि अयुबले प्रार्थना गरे र अयुबबाट हामीले यो कुरा सिक्नुपर्छ कि आज हामीले चाहिँ के गर्नु हुँदैन, उनीहरूले दण्ड पाओस्, उनीहरू नाश होस्, प्रभु उनीहरूको प्राण लिनुहोस् भनेर यदि हामीले भन्छौँ भने, त्यस प्रकारले हामी यदि प्रार्थना गर्छौँ भने त्यो चाहिँ हाम्रो सम्बन्धमा चाहिँ पाप गनिनेछ र यही पाप गर्नु नपरोस् भनेर चाहिँ अयुबले आफ्नो मुख है रोकेर राखेका थिए। यो पद हामीले अघि नै पढिसक्यौँ है। आज हामीले अयुबबाट यो पाठ सिकौँ कि यस प्रकारको पाप गर्नेदेखि यस प्रकारको प्रार्थना गर्यौँ भने है, हामीलाई सताउनेहरूको विरोधमा हामीले प्रार्थना गर्यौँ भने हामीले पाप गर्दो रहेछौँ है। त्यो पाप गर्नेदेखि आज हामी जोगिने काम गरौँ र हामीले आफैले आफ्नो मुखलाई यस प्रकारले प्रार्थना गर्नदेखि रोक्ने काम चाहिँ गरौँ। यो चाहिँ पहिलो मानिस थिए अथवा पहिलो परमेश्वरको दास थिए जो हामीले भर्खरै हेऱ्यौँ। अब दोस्रो परमेश्वरको दास
हामीले भजन सङ्ग्रह किताब 35 अध्यायमा देख्छौँ यिनी चाहिँ को थिए भन्दाखेरि चाहिँ है प्रभुका दास दाउद थिए है। दाउद ती मानिस जो चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस थिए है। परमेश्वरले दाउदले आफ्नो हृदय अनुसारको मानिस भनेर भन्नुभयो है। थुप्रै कारणहरू छ है। त्यसमध्ये एउटा कारण यो पनि हो कि दाउदले चाहिँ आफ्नो शत्रुहरूको लागि पनि प्रार्थना गरिदिन्थे। आफूलाई सताउनेहरूको है प्राण लिन उनी चाहँदैनथे है। र त्यस प्रकारले उनले के पनि गरिदिन्थे, प्रार्थना गरिदिन्थे। र कस्तो प्रकारले प्रार्थना गरिदिन्थे भन्दाखेरि नि त्यो हामीले पढ्छौँ, आफ्नै भाइलाई जस्तै गरेर प्रार्थना गरिदिन्थे, आफ्नै साथीलाई जस्तै गरेर प्रार्थना गर्थे। र आफ्नै आमालाई जसरी प्रार्थना गर्छौँ हामीले त्यही प्रकारले आफ्नी आमाको लागि प्रार्थना गरे जस्तै गरेर आफ्नो शत्रुहरू आफ्नो बैरीहरूको लागि दाउदले यहाँ भजन सङ्ग्रह 35 अध्यायमा प्रार्थना गरेका हामी देख्छौँ है। सबैले खोल्नुहोस् भजन सङ्ग्रह 35 अध्यायको 12 पददेखि 15 पदलाई है हामीले पढ्दैछौँ। तपाईँहरूले ध्यान दिएर आफ्नो बाइबललाई हेर्नुहोस्, पढिदिनुहोस् त। भजन सङ्ग्रह 35 अध्याय 12 पदलाई तिनीहरूले मलाई मेरो प्राण शोकित होउन्जेल भलाइको सट्टामा खराबी गरे। यो तिनीहरू भनेको चाहिँ दाउदको विरोधीहरू हो। त्यसपछि तर मैले त तिनीहरू बिरामी हुँदा ती मानिसहरू बिरामी हुँदाखेरि भाङ्राको लुगा पहिरिन्थे। मैले भाङ्राको लुगा पहिरिन्थे, एकदमै विलाप गरेर मैले त्यो प्रार्थना गर्थे। उपवास बसेर म आफ्नो मनलाई नम्र तुल्याउँथे। उपवास बसेर म आफ्नो मनलाई आफ्नो हृदयलाई नम्र तुल्याउँथे। अनि मेरो प्रार्थना मेरै छातीमा फर्कन्थ्यो। आफ्नै साथी वा भाइलाई झैं आफ्नै साथी अनि आफ्नो भाइलाई चाहिँ मैले त्यससँग व्यवहार गर्थे। त्यस प्रकारको व्यवहार मैले गर्थे। आफ्नै आमाका निम्ति विलाप गर्नेले झैं आफ्नै आमाको लागि विलाप गर्नेले चाहिँ मैले शोक गरी आफूलाई झुकाउँथे। यस प्रकारले मैले झुकाउँथे। अब 15 पदलाई तर मेरो दुर्दशामा तिनीहरू रमाए र एकसाथ भेला भए। मेरो विरोधमा नीच मानिसहरू भेला हुन्थे अनि मलाई त्यो थाहा हुँदैन थियो। तिनीहरूले मलाई फहराए र रोकिएनन्। त्यस्तो प्रकारको कुर मानिस है दाउदका शत्रुहरू थिए है। दाउदको थुप्रै शत्रुहरू उनको जीवनमा है खडा भएका थिए। तर दाउदले उनीहरूलाई कहिले पनि जस्तो व्यवहार उनका शत्रुहरूले दाउदलाई गरे त्यही प्रकारको व्यवहार उनले आफ्नो शत्रुहरूलाई गरेका छैनन्। तर कस्तो प्रकारको व्यवहार गरे हामीले पढिहाल्यौँ है। एउटा भाइलाई जस्तै, एउटा साथीलाई जस्तै है। एउटा मानिसले जसरी आफ्नी आमाको सम्बन्धमा चाहिँ एकदमै के त मनमा चाहिँ बोझ राखेर प्रार्थना गर्छ है, त्यही प्रकारले व्यवहार दाउदले गरेको है, त्यही प्रकारले प्रार्थना गरेको यहाँ हामीले देख्न सक्दछौँ। साँच्चै नै दाउद चाहिँ परमेश्वरको हृदय अनुसारको मानिस थिए। अनि आज हामीले पनि दाउदबाट चाहिँ यो कुरा सिक्नुपर्छ हो। साँच्चै नै आज हामीले दाउदबाट चाहिँ धेरै कुराहरू सिक्नु आज खाँचो छ, आवश्यकता छ है। एउटा कुरा यो चाहिँ हो कि दाउदले चाहिँ आफ्नो शत्रुहरूको लागि आफ्नो परिवारलाई जस्तै गरिकन प्रार्थना गरे है। 14 पदमा हामीले विशेष प्रकारले पढ्यौँ है। आफ्नो साथी अनि आफ्नो भाइ अनि आफ्नी आमालाई जस्तै गरिकन उनले सम्झिए। आज हामीले पनि आफ्नो शत्रुलाई है, चाहे जति नै ठुलो शत्रु किन नहोस्, उनीहरूले हाम्रो विरुद्धमा जति नै ठुलो है, जति नै डरलाग्दो अनि जति नै एकदमै है हृदय एकदमै दुखाउने प्रकारको उनीहरूको के त हाम्रो विरुद्धमा उनीहरूको कति प्रकारको है त्यो षड्यन्त्र किन नहोस्, हामीले है उनीहरूको विरुद्धमा प्रार्थना चाहिँ गर्नु हुँदैन। तर उनीहरूकै पक्षमा भएर आज हामीले प्रार्थना गर्नुपर्छ। यो कुरा चाहिँ आज हामी दाउदबाट सिक्नुपर्छ है। दाउद चाहिँ यस प्रकारको मानिस थिए। यसै कारणले गर्दाखेरि उनी दाउद चाहिँ है परमेश्वरको हृदय अनुसारको मानिस भनेर चाहिँ है भनिए। आज हामी पनि परमेश्वरको हृदय अनुसारको मानिस बन्न चाहन्छौँ भने है जस्तो मन दाउदमा थियो, जुन प्रकारको प्रार्थना दाउदले आफ्नो बैरीहरूको लागि प्रार्थना गरे, आज हामीले पनि गर्नुपर्छ। एउटा साथीलाई जस्तै गरिकन आज हामीले प्रार्थना गर्नुपर्छ। हामीलाई सत्यको आमा बिरामी हुँदाखेरि तपाईँले हृदयमा बोझ राखेर त्यो पीडा मनमा राखेर प्रार्थना गर्नुहुन्छ, त्यही प्रकारले तपाईँको शत्रुको लागि प्रार्थना गर्नुपर्छ है। अझै यहाँ अझ 13 पदमा पाउँछौँ, जब उनीहरू बिरामी भए दाउदले त्यति बेला त भाङ्राको लुगा पहिरेको रहेछ है। साँच्चै नै आज हामीले हाम्रो शत्रु दुखित भयो, हाम्रो शत्रु बिरामी भयो, कुनै प्रकार कष्टमा उनीहरू पर्यो भने आज हामी रमाउने काम गर्छौँ, हामी खुसी हुने काम गर्छौँ
है त्यति बेला हामीलाई बडो आनन्द लाग्छ हामीलाई है। तर दाउद यहाँ आनन्द मनाएको छैनन् है। उनका शत्रुहरू बिरामी मात्रै भएको थियो है, सायद ज्वरो मात्र आएको थियो होला, तर त्यति बेला दाउदले भाङ्राको लुगा लगाएको छ है। एकदमै के त उनले चाहिँ फास्टिङ बसेर है उनले चाहिँ के गरिरहेको छ, आफ्नो हृदयलाई है आफ्नो मनलाई चाहिँ उनले नम्र बनाएको छन्। यही प्रकारले आज हामीले हाम्रो हृदयलाई नम्र बनाएका छौँ है। आज यो कुरा चाहिँ आज हामीले दाउदबाट सिक्नुपर्छ। यो कुरा चाहिँ आज हामीले दाउदबाट चाहिँ हाम्रो जीवनमा उतार्नुपर्छ। यो चाहिँ दोस्रो मानिस हो जसबाट आज हामीले है शत्रुको सम्बन्धमा प्रार्थना कसरी गर्ने भन्ने कुरा आज हामीले सिक्यौँ है। पहिलो हामीले अयुबलाई हेऱ्यौँ, अयुबबाट हामीले यो सिक्यौँ कि अयुबले जस्तै आज हामीले के गर्नुपर्छ, शत्रुको विरुद्धमा प्रार्थना गर्नदेखि आफ्नो मुखलाई चाहिँ रोक्नुपर्छ है। र दाउदले जस्तै शत्रु नै किन नहोस्, हाम्रो बैरी नै किन नहोस्, उनीहरूको लागि हामीले त्यसरी नै प्रार्थना गर्नुपर्छ जसरी हामीले हाम्रो परिवारको लागि प्रार्थना गर्छौँ, जसरी हामीले हाम्रो भाइ साथी अनि आफ्नी आमाको लागि प्रार्थना गर्छौँ। र तेस्रो व्यक्ति चाहिँ यिर्मिया हो। आउनुहोस् मसँग यिर्मियाको किताबमा खोल्नुहोस्। यिर्मिया है यस्तो प्रकारको परमेश्वरको दास थिए जसले परमेश्वरको सेवा दुःखमा गरे है। जुन प्रकारको सेवा आज हामीले परमेश्वरको सेवा एकदमै सुखमा गरिरहेका छौँ है, जुन प्रकारको स्वतन्त्रता आज हामीले परमेश्वरको सेवा गर्ने सम्बन्धमा पाइरहेका छौँ है, त्यो प्रकारको सुख त्यो प्रकारको स्वतन्त्रता यिर्मियाले आफ्नो जीवनमा कहिले पनि पाएनन् है। यिर्मिया एकजना मात्रै एउटा त्यस्तो मानिस थिए जसले चाहिँ है इजरायलमा चाहिँ परमेश्वरको सम्बन्धमा परमेश्वरको वचन बोलिदिन्थे र परमेश्वरको पक्षमा भइकन है आफ्नो जातिको लागि प्रार्थना गरिदिन्थे। अरू कुनै पनि मानिस यिर्मियाको समयमा उनको सङ्गी है सेवक थिएनन् जसले यिर्मियालाई आफ्नो सेवामा है विभिन्न प्रकारको टेको दिने काम गर्दथ्यो। यिर्मियाले एक्लै सेवा गर्नु पर्यो है। कति प्रकारको दुःख पनि उनले आफ्नो जीवनमा भोग्नु पर्यो परमेश्वरको सेवा गर्दा है। परमेश्वरको वचन बोलिदिँदाखेरि विभिन्न प्रकारको दुःख है सतावट उनले आफ्नो जीवनमा त्यो पनि आफ्नै जातिबाट है सहनु पर्यो। तर यिर्मियाको प्रार्थना कस्तो प्रकारको प्रार्थना छ यो कुरा आज हामीले हेर्छौँ है। सबैभन्दा पहिले त हामीले यो कुरा हेरौँ कि यिर्मियाको समयमा इजरायलीहरू यस्तो प्रकारले उनीहरू चाहिँ अधर्मी भइसकेका थिए है। यति उनीहरू चाहिँ उनीहरूको मध्येमा धर्म पतन भएको थियो है कि परमेश्वरले यिर्मियालाई भन्नुहुन्छ यो जातिको लागि प्रार्थना गर्दै नगर है। परमेश्वरले चाहनु भएको थिएन कुनै पनि मानिसलाई अनि यिर्मियालाई पनि कि इजरायलको लागि कसैले प्रार्थना गरिदियोस्, किनकि परमेश्वरले है मनमा यो ल्याइसक्नु भएको थियो कि म अब यो देशलाई चाहिँ के गर्छु, न्यायमा लैजान्छु है। परमेश्वरले यो आफ्नो मनमा ठानिसक्नु भएको थियो, सम्पूर्ण प्रकारले निर्णय गरिसक्नु भएको थियो। अनि त्यो निर्णय अनुसार परमेश्वरले आफ्नो जातिलाई बाबेलको कैदमा पनि लानुभयो किनकि यिर्मियाको समयमा है इजरायल परमेश्वरको जाति चाहिँ परमेश्वरको देश चाहिँ सम्पूर्ण प्रकारले दुष्ट भइसकेको थियो, अधर्मी भइसकेको थियो, धर्म पतन एकदमै सम्पूर्ण प्रकारले है भएको थियो। अनि यसै कारणले गर्दाखेरि चाहिँ परमेश्वरले भन्नुहुन्छ यो जातिको लागि प्रार्थना गर्दै नगर। त्यो पनि एकपल्ट होइन, 3 पल्ट बारम्बार परमेश्वरले भन्नुहुन्छ। यी वचनहरूलाई पढौँ। यिर्मिया किताब 7 अध्यायको 16 पदलाई पढिदिनुहोस् है। प्रभुले यहाँ भन्नुहुन्छ यो मानिसहरूको लागि प्रार्थना नगर है। साँच्चै कस्तो प्रकारको आत्मिक पतनमा उनीहरू गइसकेका थिए है। परमेश्वरले भन्नुभयो प्रार्थना गर्दै नगर। पढिदिनुहोस् त यिर्मिया 7 अध्यायको 16 पदलाई। यसकारण तिमीले यी मानिसहरूका निम्ति प्रार्थना नगर। यी मानिसको लागि प्रार्थना नगर। परमेश्वरले चाहिँ यिर्मियालाई भन्दै हुनुहुन्छ यो कुराहरू चाहिँ। त्यसपछि न त तिनीहरूका निम्ति पुकार, न त यिनीहरूको निम्ति पुकार्ने काम गर र प्रार्थना नै चढाऊ। प्रार्थना चढाउने काम गर्दै नगर। न त मलाई अन्तर्विन्ती नै गर, न त यी मानिसहरूको सम्बन्धमा अन्तर्विन्ती नै गर, किनकि म तिम्रो बिन्ती सुन्ने छैन। किनकि तिमीले यस प्रकार उनीहरूको लागि प्रार्थना गरिहाल्यौ भने पनि म बिन्ती उनीहरूको सुन्ने छैन, अथवा तिम्रो बिन्ती म सुन्ने छैन यो जातिको सम्बन्धमा। किनकि के गरेका छन्, बनाइसकेका छन्। यही कुरा प्रभुले घरिघरि भन्नुहुन्छ यिर्मियालाई 11 अध्यायको 14 पदमा है। अनि फेरि पनि 14 अध्यायको 11 पदमा यही कुरा हो, तर हामीले घरिघरि पढ्दैनौँ किनकि एउटै कुरा हो। प्रभुले भन्नुहुन्छ यिर्मियालाई घरिघरि यो जातिको लागि यो मानिसको लागि प्रार्थना नगर। त्यो पनि एकपल्ट होइन, 3 पल्ट प्रभुले चाहिँ यिर्मियालाई यो कुरा भन्नुभयो प्रार्थना नगर यी मानिसहरूको लागि। तरै पनि हामीले यिर्मियालाई हेर्छौँ भने है
जब यिर्मयाहले परमेश्वरको सेवा गरे, परमेश्वरको वचन ती जातिहरूको मध्येमा बोले, न्यायको सम्बन्धमा बोले, है प्रभुको पक्षमा भएर फर्क, है प्रस्ताव गर भनेर जब यिर्मयाहले भने, त्यति बेला यिर्मयाहले आफ्नै जातिबाट चाहिँ है विभिन्न प्रकार खेदो, निन्दा अनि सतावट सहनु परेको छ। है आउनुहोस् यो वचनहरूलाई पढौँ। यिर्मयाह किताब 10 अध्यायको 19 पदमा हामीलाई यस्तो प्रकार कुरा देख्दछौँ कि यिर्मयाहले बोलेको वचनको कारणले गर्दाखेरि यिर्मयाहले जुन प्रकारले फर्किने आह्वान गरे परमेश्वरको पक्षमा भएर, है त्यो सुन्दाखेरि चाहिँ है ती मानिसहरूले भनेका छन्, आऊ हामी यो मानिसलाई के गरौँ, नाश गरौँ। अनि यही कुरालाई थाहा पाएर यिर्मयाहले भनेका छन्, हाय मेरो दुःख। है पढिदिनुहोस् त यिर्मयाह 10 अध्यायको 19 पदलाई। मेरो चोटको खातिर मलाई हाय, मेरो चोटको खातिर मलाई हाय। किनकि यिर्मयाहले चोट सहनु परेको थियो परमेश्वरको सेवा गर्दा, परमेश्वरको वचन बोलिदिँदाखेरि। अनि मेरो घाउ कष्टदायक छ, मेरो घाउ कष्टदायक छ। तर मैले भने साँच्चै यो एउटा कष्ट हो, साँच्चै एउटा कष्ट हो। अब यही यिर्मयाह किताब 11 अध्यायको 19 पदलाई पढिदिनुहोस्। यहाँ चाहिँ इजरायलीहरूले, ती मानिसहरूले, यिर्मयाहकै मानिसहरूले कस्तो प्रकारले चाहिँ है उनीहरूले चाहिँ यिर्मयाहको सम्बन्धमा त्यो मेलेमत्तो गरे, उनलाई मार्नको लागि, उनलाई है विभिन्न प्रकार कष्ट दिनको लागि। यहाँ हामीले देख्न सक्दछौँ। यिर्मयाह 11 अध्यायको 19 पदलाई पढिदिनुहोस्। तर म त मारिनलाई ल्याइएको भेडाको पाठ हो, म त मारिनलाई ल्याइएको भेडाको पाठ हो, वा गोरु जस्तो थिए। अनि तिनीहरूले यसो भन्दै मेरो विरोधमा युक्तिहरू रचेका छन् भन्ने कुरा मलाई थाहा थिएन। आऊ हामी यस रुखलाई अर्थात् यिर्मयाहलाई यसको फलसितै नाश गरिदिऊ, र जीवितहरूको मुलुकबाट यसलाई मेटाइदिने काम गरौँ, र यसको नामको सम्झना धरि नरहोस्। त्यस्तो प्रकारको मेलेमत्तो है यिर्मयाहको मानिसले यिर्मयाहको सम्बन्धमा गरेका थिए। 18 अध्यायको 13 पदलाई पढिदिनुहोस्। यही कुरा हामी फेरि पाउँदछौँ। उनीहरूले साँच्चै नै परमेश्वरको दास यिर्मयाहको विरुद्धमा कस्तो प्रकारको युक्ति रचे, है सम्पूर्ण प्रकारले यिर्मयाहलाई नाश गर्ने उनीहरूको इच्छा थियो, मन चाहिँ थियो। यिर्मयाह किताब 18 अध्यायको 13 पदलाई पढिदिनुहोस् त। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, अब तिमीहरूले अन्य जातिहरूको बीचमा सोध, कसले यस्तो कुराहरू सुनेको छ। अनि 18 अध्यायको 18 पदलाई माफ गरिदिनुहोस्, अघि मैले 13 भनेछु। 18 पद। तब तिनीहरूले भने आऊ हामी यिर्मयाहको विरोधमा युक्तिहरू रचौँ, किनकि पुजारीबाट व्यवस्था नष्ट हुने छैन। राखिदिनुहोस् यति नै। उनीहरूले यस्तो प्रकारले युक्ति रचेका थिए, आऊ हामी के गरिदिउँ, यिर्मयाहलाई चाहिँ नष्ट गरिदिने काम गरौँ। यस्तो प्रकारको युक्ति उनीहरूले यिर्मयाहको विरुद्धमा रचिरहेका थिए। तर यिर्मयाहले प्रार्थना गर्छन् आफ्नो जातिको लागि, है यिर्मयाहले प्रार्थना गर्छन् तिनै मानिसहरूका लागि जसले उनलाई मार्ने है मिलेमत्तो गरे। त्यस प्रकारको विचारहरू उनीहरूले यिर्मयाहको विरुद्धमा राखे तापनि यिर्मयाहको प्रार्थना चाहिँ कस्तो प्रकारको प्रार्थना छ। यिर्मयाह किताब 10 अध्यायको 23 पद, 24 पद र 25 पदलाई पढ्दा हामी देख्न सक्छौँ। यिर्मयाहले एकदमै नम्र भइकन प्रार्थना गर्छन्। उनले यहाँ चाहिँ आफैलाई चाहिँ इजरायलको प्रतिनिधिको रूपमा राखेर चाहिँ प्रार्थना गरिरहेका छन् र भन्छन्। पढिदिनुहोस् 10 अध्यायको 23 पदलाई। हे परमप्रभु यो यिर्मयाहको प्रार्थना हो। म जान्दछु मानिसको चाल त्यसको हातमा छैन, हिँडिरहेको मानिसहरूले आफ्नो पाइलाहरू सुव्य व्यवस्थित गर्नु पनि त्यसको बसमा छैन। हे परमप्रभु मलाई ताडना त दिनुहोस्, तर न्याय सहित तपाईको रिसमा होइन, नत्र भने तपाईले मलाई शेष पार्नुहुन्छ। यस्तो प्रार्थना यिर्मयाहले गरे। आफैलाई इजरायलको प्रतिनिधिको रूपमा राखे यहाँ र प्रार्थना गर्छन् इजरायलको सम्बन्धमा। है इजरायल त त्यस्तो मानिस हो जसले आफ्नै मार्गको सम्बन्धमा नि निर्णय लिन सक्दैन। है मलाई के गर्नुहोस्, तपाईँले करेक्ट गर्नुहोस्। के त मलाई के भनेको 24 को सुरुको भागमा नेपालीमा पढिदिनुहोस् त। हे परमप्रभु मलाई ताडना त दिनुहोस्, तर कस्तो प्रकारले ताडना दिनु, तर न्याय सहित ताडना दिनु। क्रोधमा होइन,
किनकि तपाईँले क्रोधमा टाढा दिनुभयो भने के हुन्छु, म चाहिँ नाश हुन्छु, यो जाति नाश हुन्छ, यस्तै प्रकारले न्यायसित टाढा नदिनुहोस् प्रभु भनेर उनले प्रार्थना गरिरहेका छन्। 25 पदमा चाहिँ दामी कुरा हामीले पाउन सक्दछौँ। यता तपाईँले नोट गर्नुहोस्, अहिले हामीले वचन पढ्दैनौँ। साँच्चै नै यिर्मियाबाट चाहिँ आज हामीले यो कुरा सिक्नुपर्छ, चाहे हाम्रो विरोधी नै किन नहोस् है, हाम्रै जातिबाट किन नहोस् है, हाम्रै मण्डलीबाट किन नहोस्, उनीहरूको सम्बन्धमा प्रार्थना गर्नुपर्दा आफैले आफैलाई उनीहरूको प्रतिनिधिको रूपमा राखेर आज प्रार्थना गर्नुपर्छ। यो कुरा सम्झनुपर्छ आज हामीले कि म पनि कुनै समय त्यही प्रकारको मानिस थिएँ, जसले के गर्दथ्यो, परमेश्वरको विरुद्धमा र परमेश्वरको दासहरूको विरुद्धमा चाहिँ आफ्नो पाइला चाल्ने काम गर्दथे है। यो कुरा सम्झेर आज हामीले प्रार्थना गर्नुपर्छ है। यो चाहिँ हामीले यिर्मियाबाट सिक्ने कुरा हो। र चौथो मानिस चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ है। उहाँले पनि आफ्नो जातिको लागि प्रार्थना गर्नुभयो। आउनुहोस् लुका किताब 23 अध्यायको 34 पदलाई पढ्नुहोस्। जब पनि ती मानिसहरूले प्रभु यीशु ख्रीष्टलाई क्रुसमा टंगाइरहेका थिए, प्रभु यीशु ख्रीष्टको प्रार्थना यस प्रकारको थियो, हे परमप्रभु यिनीहरूलाई क्षमा गरिदिनुहोस् किनकि यिनीहरूलाई थाहा छैन यिनीहरूले कस्तो काम गरिरहेका छन् है। लुका किताब 23 अध्यायको 34 पदलाई पढिदिनुहोस् त। तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, तिनीहरूलाई क्षमा गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन्, किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, सो तिनीहरूले जान्दैनन् है। यस्तो प्रकारको प्रार्थना चाहिँ प्रभु यीशु ख्रीष्टको यहाँ छ, उनीहरूलाई क्षमा दिनुहोस् है। जति बेला है उहाँलाई तिनीहरूले गिल्ला गरिरहेका थिए, जति बेला ती मानिसहरूले उहाँलाई चाहिँ उहाँको कपडाहरू चाहिँ एकदम उहाँको वस्त्रहरू खोसेर चाहिँ चिट्ठा हालिरहेका थिए, भाग लगाइरहेका थिए, निन्दा गरिरहेका थिए, थुकिरहेका थिए है, त्यति बेला प्रभुले प्रार्थना गर्नुहुन्छ त्यही मानिसहरूको लागि जसले उहाँलाई सताइरहेका थिए, शरीरमा कष्ट दिइरहेका थिए है। उहाँको प्रार्थना यो थियो, क्षमा दिनुहोस् यिनीहरूलाई किनकि यिनीहरूले जान्दैनन् के गरिरहेका छन्, यिनीहरू के छन् आजको दिनमा अन्जानमा छन् भनेर प्रभुले यस्तो प्रकारले प्रार्थना गर्नुहुन्छ। र हामीले हेर्छौँ भने उहाँको प्रार्थना चाहिँ साँचो प्रार्थना थियो। उहाँले केवल मुखले मात्रै प्रार्थना त्यस प्रकारले है त्यो क्रुसमा झुन्डेर उहाँले गर्नुभएको थिएन, तर उहाँले साँचो हृदयबाट हृदयको अन्तरस्करबाट चाहिँ उहाँले साँचो पुकार गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि ती दुई चोरहरू जो उहाँको अगल बगलमा टाङ्गिएका थिए, ती दुई चोर मध्ये एउटा चोरले प्रभुलाई त्यही क्षमा पायो है। तपाईले हेर्न सक्नुहुन्छ मत्ती किताब 27 अध्यायको 40 पदमा वचन पढ्दैनौँ, अब हामीले समय केही बचाउनु पनि पर्छ। त्यहाँ हामीले पाउँछौँ कि त्यहाँ धेरै मानिसहरूले पुजारीहरूले अनि साथसाथै उहाँको अगल बगलमा है टाङ्गिएका ती चोरहरूले पनि के गरे, प्रभु यीशु ख्रीष्टको गिल्ला गरे, निन्दा गर्ने काम गरे। त्यहाँ चोरहरू भनेर लगाइएको छ। यसको मतलब यो हुन्छ दुवै चोरले चाहिँ प्रभुको गिल्ला गरे, प्रभुको निन्दा गरे, प्रभुको विरोध गरे। तर प्रभुले प्रार्थना गर्नुभयो, यिनीहरूले के गरिरहेका छन् यिनीहरूले जान्दैनन्, यसै कारणले क्षमा गरिदिनुहोस्। प्रभुको प्रार्थना एउटा सच्चाइको प्रार्थना भएको कारणले गर्दाखेरि केवल ओठले मात्रै उहाँले प्रार्थना गर्नु भएन, तर हृदयमा साँचो बोझ राखेर प्रार्थना गरेको कारणले गर्दाखेरि तत्कालै त्यसपछि के भएको छ, एउटा चोरले भनेको छ है अर्को चोरलाई सम्झाउँदै भनेको छ है, हामीले त हाम्रो पापको असल दण्ड हामीले भोगिरहेका छौँ, हाम्रो न्याय ठिकै प्रकारले भइरहेको छ, तर यो मानिसले केही पनि पाप गरेको छैन है। अनि त्यो चोरले प्रभु श्री कृष्णलाई भन्छ, हे प्रभु जब तपाईँ आफ्नो राज्यमा हुनुहुन्छ मलाई सम्झना गर्नुहोस्। अनि प्रभुले भन्नुहुन्छ, यो पदलाई चाहिँ पढिदिनुहोस्, लुका किताब 23 अध्यायको 43 पदमा प्रभुले भन्नुहुन्छ, साँच्चै नै आज नै तिमी मसँग कहाँ हुनेछौ, स्वर्ग देशमा हुनेछौ। पढिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। साँच्चै नै प्रभु यीशु ख्रीष्टको प्रार्थना चाहिँ साँचो प्रार्थना थियो। उहाँको प्रार्थना चाहिँ एकदमै सच्चा प्रार्थना थियो। उहाँले ओठले मात्रै प्रार्थना गर्नुभएको थिएन है। उहाँले चाहिँ एउटा चाहिँ रुटिन प्रेयर, एउटा चाहिँ सधैँ प्रार्थना गर्दै आएको आज नै प्रार्थना गरिदेऊ भन्ने प्रकारले उहाँले प्रार्थना गर्नुभएको थिएन। आज हामीले कतिपल्ट प्रार्थना गर्छौँ, ओठले मात्रै प्रार्थना गर्छौँ, हृदयको सच्चाइमा आज हामीले प्रार्थना गर्न सकिरहेका छैनौँ। एउटा हृदयमा बोझ राखेर आज हामीले अन्तर्विन्ती गर्न सकिरहेका छैनौँ। तर प्रभुले यहाँ चाहिँ त्यस समयमा साँचो अन्तर्विन्ती साँचो प्रार्थना गरेको कारणले गर्दाखेरि है तत्कालै यहाँ एउटा चोर जसले केही समय अगाडि प्रभुलाई नै निन्दा गर्दै थियो, प्रभुको विरोध गर्दै थियो,
प्रभुको त्यस प्रकारको प्रार्थनाको कारणले गर्दा उसको जीवन परिवर्तन भएको यहाँ हामीले देख्न सक्दछौँ है। उसको के त एकदमै स्वर्गमा पुग्ने निश्चयता आज हामीले यहाँ देख्न सक्दछौँ। केही प्रकारको प्रार्थना आज हामीले गरिरहेका छौँ है हाम्रो विरोधीको सम्बन्धमा है। प्रभुले आज हामीलाई सहायता गर्नुभएको होस्, उहाँले जस्तै प्रार्थना गर्न आज हामीलाई है प्रभुले सिकाउनु भएको होस्। र पाँचौं व्यक्ति र अन्तिम व्यक्ति चाहिँ स्टेफन थिए। यी मानिसको यी पौलुस दासको सम्बन्ध आज हामीले धेरै समय हेर्दैनौँ है। स्टेफनको सम्बन्ध हामीले प्रेरित किताब 7 अध्यायको 54 पददेखि 60 पदसम्म है, एक्ट्स च्याप्टर 7 भर्स 54 टु भर्स 60 मा आज हामीले देख्न सक्दछौँ। स्टेफनले पनि यही प्रकारले प्रार्थना गर्छन् जसरी प्रभुले प्रार्थना गर्नुभयो, ए पिता है यो पापको दोष चाहिँ यिनीहरूलाई नलगाउनुहोस् भनेर चाहिँ स्टेफनले त्यहाँ प्रार्थना गरिरहेका छन्। आज हाम्रो प्रार्थना यही प्रकारको हुनुपर्दछ है। र अब हामीले यो कुरा बुझ्नु पर्दछ, चाहे हामीलाई सताउने मानिस नै किन नहोस्, हाम्रो विरोधमा काम गर्ने मानिसहरू नै किन नहोस्, आज हामीले उहाँहरूको पक्षमा भएर प्रार्थना गर्नुपर्छ। अयुबले जस्तै है, दाउदले जस्तै, एर्मियाले जस्तै है, हाम्रो प्रभु येशू ख्रीष्टले जस्तै अनि प्रभुका दास स्टेफनले जस्तै आज हामीले के गर्नुपर्छ त पक्षमा भएर प्रार्थना गर्नुपर्छ। अनि हामीले यो कुरा बुझ्नुपर्छ कि सतावट भन्ने कुरा जो पनि छ, यो पर्सिक्युसन भन्ने कुरा जो पनि छ, विरोधको भन्ने कुरा जो पनि छ, यो त हाम्रो जीवनमा त आउँछै आउँछ। यो निश्चयता भएको कुरा हो है। आज हामी कहिले पनि सतावटदेखि टाढा जान सक्दैनौँ है। आज हामीले धेरै प्रकारले प्रार्थना गर्छौँ, प्रभु हाम्रो मध्यमा यस प्रकारको सतावटको कुराहरू नल्याउनुहोस् भनेर हामीले प्रार्थना गर्छौँ। एक प्रकारले यो राम्रै पनि हो, तर आज हामीले यो कुरा बिर्सेका छौँ कि सतावट भन्ने कुरा चाहिँ है, पर्सिक्युसन भन्ने कुरा चाहिँ यो एउटा क्रिस्चियन भएको नाताको कारणले गर्दा यो तपाईँको भाग हो है। फिलिपीको पत्री 1 अध्यायको 29 पदलाई पढिदिनुहोस्। यो पदलाई पढ्दा हामीले बुझ्न सक्छौँ कि यो सतावट भन्ने कुरा चाहिँ भन्ने कुरा चाहिँ हाम्रो भाग पो रहेछ त। पढिदिनुहोस् त। किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। इङ्ग्लिसमा यो पाउँछौ है, फर अनटु यु इट इज गिभन इन द बिहाफ अफ क्राइस्ट टु सफर फर हिज सेक भनेर भनेको छ। उहाँको लागि चाहिँ दुःख भोग्नको लागि के गरिएको छ, ख्रिस्टको पक्षमा तिमीलाई यो कुरा दिइएको छ, गिभ तिमीलाई दिइएको छ। आज हामीलाई पौलुसले यो कुरा दिनुभएको छ, यो हाम्रो भाग हो यो चाहिँ है। किन भन्दाखेरि जब हामी सतावटबाट भएर जान्छौँ त्यति बेला हामी के गर्छौँ, अझै पवित्र अझै खारिने काम चाहिँ हाम्रो जीवनमा हुँदछ। पहिलो पत्रुस किताब 1 अध्यायको 7 पदलाई पढिदिनुहोस्। जब हामी सतावटबाट भएर जान्छौँ प्रभुले आज हामीलाई के गर्नुहुन्छ, हाम्रो विश्वासलाई अझै बलियो बनाउने काम गर्नुहुन्छ है। हामीलाई अझै के गराउनुहुन्छ, उहाँले चाहिँ एकदमै त्यो सुन जस्तो खार्ने काम गर्नुहुन्छ, अझै मूल्यवान बनाउने काम गर्नुहुन्छ। पढिदिनुहोस् त। र तिमीहरूको विश्वासको यो जाँच हो जो आगोद्वारा जाँचिएको नासवान सुन भन्दा पनि धेरै बढी मूल्यवान छ। यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको कारण ठहरियोस् है। यो सतावटले हाम्रो जीवनमा यस्तो प्रकारको कुराहरू चाहिँ ल्याउने काम गर्दछ है कि आज हामी के हुन्छौँ, अझै बढी मूल्यवान आज हामी ठहरिन्छौँ। उहाँ प्रकट हुँदाखेरि प्रशंसा आदर अनि महिमाको कारण आज हामी बन्न सक्दछौँ। केले, यो सतावटले, विरोधको कुराहरूले है। अनि दोस्रो तिमोथी 3 अध्यायको 12 पदले भन्छ, अब वचन पढ्दैनौँ कि ख्रीष्ट येशूमा भक्ति साथ जिउने हरेकको जीवनमा यो खेदो, यो निन्दा, यो सतावट, विरोधको कुराहरू चाहिँ है के त आउँछै आउँछ भने हाम्रो जीवनमा सतावट आउँछ। यो पौलुसको वचनले पक्का प्रकारले भनेको छ भने आज हामीले किन उनीहरूको विरोधमा प्रार्थना गर्नु, किन आज हामीले चाहिँ उनीहरूको विरोधमा प्रार्थना गर्नु, उनीहरूलाई नाश गर्नु भनेर प्रार्थना गर्नु त। उनीहरूको विरोधमा प्रार्थना गर्ने आज कुनै पनि काम छैन। हामीले पौलुसको दासबाट हेऱ्यौँ, 5 जना पौलुसको दासहरू हेऱ्यौँ, अनि प्रभु श्री ख्रीष्टलाई पनि हेऱ्यौँ कि आज हामीले के गर्नुपर्छ, उहाँहरूले जस्तै गरेर उहाँहरूकै पक्षमा भएर प्रार्थना गर्नुपर्छ। आखिर किन उहाँहरूको पक्षमा भएर प्रार्थना गर्ने त? हामीलाई विरोध पनि उनीहरूले गर्छन्, हामीलाई सतावट गर्ने काम पनि गर्छन्, तर पनि उनीहरूकै पक्षमा प्रार्थना गर्ने किन है? पौलुसको वचनले आखिर पौलुसले आज हामीलाई यस प्रकारले यस्तो प्रकारको कुराहरू किन चाहनुहुन्छ त? किन आज हामीलाई सताउनेहरूको लागि प्रार्थना गर्ने त है? किन भन्दाखेरि यो चाहिँ पौलुसको आज्ञा हो। यो चाहिँ पहिलो कारण
है। 10 वटा कारणहरू म तपाईँलाई एकदम छिटो रूपमा भन्छु अनि आजको यो सेवालाई चाहिँ म बन्द गर्ने काम गर्छु। पहिलो कारण चाहिँ यो हो, किन भन्दाखेरि यो चाहिँ परमेश्वरको चाहिँ आज्ञा हो। अघि नै हामीले पढ्यौँ मत्तीको किताब 5 अध्यायको 44 पदमा कि परमेश्वरले यो कुरा आज्ञा गर्नुभयो, तिमीलाई विरोध गर्नेहरूको लागि पनि के गर, तिमीले चाहिँ प्रार्थना गर। यो परमेश्वरको आज्ञा भएको कारणले गर्दा हामीले के गर्नुपर्छ, उहाँको चाहिँ आज्ञालाई चाहिँ पालन गर्नुपर्छ। उहाँको आज्ञालाई चाहिँ आज हामीले सिरोपन गर्ने काम चाहिँ गर्नुपर्छ। के तपाईँले परमेश्वरको आज्ञालाई नमान्ने? के तपाईँ परमेश्वरको आज्ञाको सम्बन्धमा अनैज्ञाकारी भएर बसिरहनुहुन्छ? परमेश्वरले आज्ञा गर्नुभएको छ तपाईँलाई है, यो आज्ञा हो परमेश्वरको कि विरोधीहरूको लागि पनि प्रार्थना गर्नुहोस् भने आज परमेश्वरको आज्ञालाई पालन गर्दै तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँलाई सताउने मानिसहरूको लागि, तपाईँको विरोधमा बोल्ने मानिसहरूको लागि। र दोस्रो कारण के हो भन्दाखेरि हामीले अघि नै पढ्न त, तर यो सुरुको भागलाई फेरि पढिदिनुहोस्। मत्ती किताब 5 अध्यायको 44 को सुरुको भागलाई मात्रै पढिदिनुहोस् त। तर म तिमीहरूलाई भन्दछु आफ्ना शत्रुहरूलाई प्रेम गर, आफ्नो शत्रुहरूलाई प्रेम गर, यति नै राखिदिनुहोस् है। के गर, प्रेम भन्ने शब्द यहाँ आएको छ अनि जुन लभ भन्ने प्रेम भन्ने शब्द यहाँ आएको छ। हामीलाई थाहा छ बाइबलमा प्रेम ग्रिक भाषामा विशेष 4वटा शब्दहरू छ। एउटा चाहिँ अगापे प्रेम, त्यही अगापे प्रेम यहाँ चाहिँ देखा परेको छ। हामीले के गर्नुपर्छ है, त्यो प्रकारको अगापे प्रेम जो परमेश्वरको प्रेम जो छ, जसरी परमेश्वरले नै अगापे प्रेमले के गर्नुभयो, आफूलाई सतावट दिनेहरूको लागि त्यस प्रेमले उहाँले प्रार्थना गर्नुभयो। यही प्रकारको प्रेमले पनि के गर्नुपर्छ, आज हामीले चाहिँ प्रार्थना गर्नुपर्छ। दोस्रो कारण हो भने, तेस्रो कारण चाहिँ के हो भन्दाखेरि प्रभुले पनि के गर्नुभयो, आफूलाई सताउने, आफूलाई निन्दा गर्ने, आफूलाई विरोध गर्ने मानिसहरूको सम्बन्धमा प्रार्थना गरेर हाम्रो लागि एउटा उदाहरण छोडिदिनु भयो। प्रभुले छोडेको उदाहरण हो यो है। यो उदाहरणलाई आज हामीले के गर्नुपर्छ, पछ्याउनु पर्छ। पहिलो पत्रुस किताब 2 अध्यायको 21 पदलाई पढिदिनुहोस् त। यो चाहिँ प्रभुले हाम्रो लागि छोडिदिएको एउटा उदाहरण हो, यो नमुना हो। के परमेश्वरको नमुनालाई तपाईँले है नपछ्याउने, के परमेश्वरको नमुनामा तपाईँ नहिँड्ने है। आज हामी हिँड्नुपर्छ। के म नहिँडौँ, म परमेश्वरले छोडिरहेको नमुनामा है। प्रभुले मलाई अनुग्रह गर्नुभएको होस् कि प्रभुले छोडिराखिदिनु भएको नमुनामा म हिँड्न सकूँ, हामी हिँड्न सकौँ। पढिदिनुहोस् पहिलो पत्रुस 2 अध्यायको 21 पदलाई। किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि हिँड भनेर, उहाँकै पाइलाहरूको पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै, यो नमुना छोड्दै ख्रिस्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। उहाँले यस प्रकार दुःख भोग्नुभयो हाम्रो लागि नमुना छोड्दै। यो नमुना आज हामीले के गर्नुपर्छ, पछ्याउनु पर्छ। यो नमुनाको पछि आज म जानुपर्छ, तपाईँ हामी जानुपर्छ। प्रभुले सहायता गर्नुभएको होस्। र चौथो कारण, हामी हाम्रो विरोधीको लागि पनि प्रार्थना गर्नुपर्छ है। मत्ती किताब 5 अध्यायको 45 पदमा हामी पाउँदछौँ। किन प्रार्थना गर्नुपर्छ, ताकि हामी परमेश्वरको स्वर्गीय पिताको सन्तान बन्न सकौँ है। मत्ती किताब 5 अध्यायको 45 पदलाई पढिदिनुहोस् त। र तिमीहरू स्वर्गमा हुनुहुने, तिमीहरूका पिताका सन्तान हुनेछौ, र तिमीहरू स्वर्गमा हुनुहुने पिताका सन्तान हुनेछौ। आज हामी स्वर्गीय पिताको सन्तान बन्न चाहन्छौँ भने आज हामीले के गर्नुपर्छ, हामीलाई सताउनेहरूको सम्बन्धमा पनि प्रार्थना गर्नुपर्छ। लुका किताब 6 अध्यायको 35 पदमा यही कुरा छ। हामी पढ्दैनौँ, तर त्यो चाहिँ स्वर्गीय पिता नभनेर चाहिँ हाइएस्ट भनेर चाहिँ भनेको छ है, उच्चमा रहनु हुने भनेर भनेको छ। कि साँच्चै नै हामी उहाँको पुत्र, उहाँको सन्तान हामी नबन्ने है। हामी यदि उहाँको पुत्र, उहाँको सन्तान बन्न चाहन्छौँ भने आज हामीले प्रार्थना गर्नुपर्छ। चाहे त्यो हाम्रो बैरी किन नहोस्, हामीलाई सताउने मानिस किन नहोस्, हाम्रो विरोधमा बोल्ने मानिस किन नहोस्, हाम्रो प्रार्थना यही हुनुपर्छ कि आज हामीले चाहिँ है उनीहरूको पक्षमा प्रार्थना गरौँ। र पाँचौं कारण मत्ती किताब 5 अध्यायको 46 मा पाउँछौँ। किनभने यदि हामीले यस प्रकारले प्रार्थना गर्छौँ भने हाम्रो लागि चाहिँ इनाम साँचेर राखिएको छ भनेर भन्छ। पढिदिनुहोस् त। 46 हजुर 46 मत्ती च्याप्टर 5 भर्स 46। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? तिमीहरूलाई के इनाम छ र? त्यस्तो हो भने त है, आफूलाई प्रेम गर्नेहरूको लागि प्रार्थना गर्यो भने त त्यति मात्रै प्रार्थना तिमीहरूले गर्छौ है, त्यतिमा मात्रै तिमीहरूको प्रेम सीमित छ भने तिमीहरूलाई के इनाम छ र? छैन इनाम है साँच्चै नै। तर यदि हामीले हामीलाई सताउनेहरूको लागि नै प्रार्थना गर्छौँ, विरोधीहरूको लागि नै प्रार्थना गर्छौँ भने यो जानिराख्नुहोस्, तपाईँको लागि मेरो लागि, हाम्रो लागि चाहिँ के छ, इनाम चाहिँ साँचेर राखिएको छ।
जुन हामीले चाहिँ है प्रभुको दिनमा पाउनेछौँ। र छैठौँ कारण के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा क्रिस्चियनको चाहिँ स्ट्यान्डर्ड अफ प्रेयर हो है, हाम्रो प्रार्थनाको स्तर हो यो चाहिँ है। यो चाहिँ हामीले मत्ती किताब 46 र 47 46 र 47 पदमा पाउँछौँ। पढिदिनुहोस् त, मत्ती च्याप्टर 5 भर्स 46 47 है। यो चाहिँ हाम्रो विश्वासीको चाहिँ प्रार्थनाको स्तर हो यो चाहिँ है। पढिदिनुहोस् त। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने, आफूलाई प्रेम गर्नेहरूको लागि मात्रै प्रार्थना गर्छौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने, दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्दछौ र? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र? यस्तै गर्दैन र है। आज अन्य जातिले है उनीहरूले प्रार्थना गर्छन् आफूलाई प्रेम गर्नेहरूको लागि है, आफूलाई एकदमै चाहनेहरूको लागि उनीहरूले प्रार्थना गर्छन्, प्रेम गर्छन्। हामीले पनि त्यति मात्रै गर्छौँ भने के हामीले व्रत गर्छौँ र है। साँच्चै नै अन्य जातिहरूले आफ्नो लागि प्रार्थना गर्छन्, यो तिनीहरूको स्ट्यान्डर्ड हो, उनीहरूको प्रार्थनाको प्रेयर स्ट्यान्डर्ड हो है। आज हाम्रो प्रार्थनाको स्तर चाहिँ केवल त्यतिमा सीमित हुँदैन, हाम्रो प्रार्थनाको स्तर चाहिँ त्योभन्दा नि अझै माथि हुन्छ। अनि त्यो यस प्रकारले हुन्छ कि आज हामीले हाम्रो विरोधीको लागि पनि के गर्न सक्छौँ, प्रार्थना चाहिँ गर्न सक्छौँ, जसरी प्रभु यीशु ख्रीष्टले गर्नुभयो भने। आज हामीले हाम्रो प्रार्थनाको स्तरलाई बढाउनु परेको छ है। आज हुनसक्छ हाम्रो प्रार्थनाको स्तर चाहिँ त्यही अन्य जातिहरूको जस्तै छ है। तपाईँको प्रार्थनाको स्तर के छ, कस्तो छ, आज जाँच्नुहोस् है। कहीँ आज तपाईँले आफ्नो आफूलाई प्रेम गर्नेहरूको लागि मात्रै प्रार्थना गर्नुहुन्छ भने तपाईँको प्रार्थनाको स्तर चाहिँ अन्य जातिको प्रार्थनाको स्तर बराबर छ। यदि तपाईँले आफ्नो प्रार्थनाको स्तर चाहिँ प्रभु यीशु ख्रीष्टको प्रार्थनाको स्तरसम्म बढाउन चाहनुहुन्छ भने आज है तपाईँले आफूलाई सताउनेको लागि पनि प्रार्थना गर्न सिक्नुहोस्, प्रभुबाट सहायता यो माग्नुहोस् है। र सातौँ कारण चाहिँ के हो भन्दाखेरि जब हामीले यस प्रकारले प्रार्थना गर्छौँ नि, आफूलाई सताउनेहरूको लागि नि प्रार्थना गर्छौँ नि, त्यति बेला चाहिँ परमेश्वरको काम बढेर जान्छ, त्यति बेला परमेश्वरको राज्यको वृद्धि भएर जान्छ है। आउनुहोस् प्रेरितको किताब 4 अध्यायमा आउनुहोस्, केही पदहरू हामीले पढेर हामीले यस कुराले विचार गरौँ। प्रेरितको किताब 4 अध्यायको 1 पद 2 पद र 3 पदलाई पढिदिनुहोस् त। अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू मन्दिरका कप्तान र सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइलागे। अब 3 पदलाई पढिदिनुहोस्। अनि तिनीहरूले उनीहरूमाथि हात हाले पो हाले भनेर भनेको छ है। कस्तो प्रकार विरोध उनीहरूले गरे। अनि मेरो इङ्ग्लिस बाइबलमा यहाँ यस प्रकारले बताइएको छ, 4 अध्यायको चाहिँ टपिकमा टाइटलमा लेखेको छ द फर्स्ट पर्सिक्युसन। यो चाहिँ मण्डलीमा चर्चमा आएको, चर्च एजमा, चर्च हिस्ट्रीमा आएको सबैभन्दा पहिलो सतावट यो चाहिँ रहेछ। अनि परमेश्वरका दासहरूको त्यति बेला उनीहरूको प्रतिक्रिया के थियो, 31 पदलाई पढिदिनुहोस् त। 31 भर्स 31 यो 4 अध्यायको 31 पद। अनि जब उनीहरूले प्रार्थना गरिसके तब तिनीहरू भेला भएको ठाउँ हल्लियो, अनि तिनीहरू सबै पवित्र आत्माले भरिने काम भयो। त्यसपछि र तिनीहरूले परमेश्वरको वचन साहससित बोले। त्यसपछि उनीहरूले परमेश्वरको वचन साहससित बोलेको कुरा हामीले देख्न सक्दछौँ है। यो चाहिँ पहिलो सतावटमा उनीहरूले कस्तो प्रकारले है प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरको वचन बोल्ने सामर्थ पाएको, साहस पाएको, शक्ति पाएको हामीले देख्न सक्दछौँ यहाँ चाहिँ है। अझै केही वचनहरू पढौँ है। यही प्रेरित किताब 5 अध्यायको 40 पदलाई पढिदिनुहोस्। यहाँ के कुरा देख्दछौँ भन्दाखेरि चाहिँ है प्रेरितहरूलाई है, परमेश्वरको जो प्रेरितहरू थिए जसमध्ये कोही चाहिँ पत्रुस थिए अनि अरू पनि थिए, उनीहरूलाई है के गरेका छन्, त्यति बेला मानिसहरूले एकदमै कुटेका छन्, सतावट त्यहाँ गरेका छन्। पढिदिनुहोस् त प्रेरित 5 अध्यायको 40 पदलाई। अनि तिनीहरूले तिनको कुरा माने अनि प्रेरितहरूलाई बोलाए र पिटेपछि तिनीहरूले यीशुको नाम नबोल्नु भन्ने आज्ञा दिए। पिटेछन् अनि त्यसपछि यीशुको नाममा नबोल्ने भनेर आज्ञा दिएछन्। त्यसपछि उनीहरूले के गरे, रमाउँदै उनीहरू आफ्नो घरमा गए, मन्दिरमा गए। उनीहरूले अझै प्रार्थनाको सेवा एकदमै उनीहरूले एकदमै गम्भीर प्रकारले गरे। हामीले कुरा देख्न सक्दछौँ। यही प्रेरित किताब 6 अध्यायको अब 4 पददेखि 7 पदसम्म पढ्दै जाँदा हामी थाहा गर्न सक्छौँ है। यही 6 अध्यायको 4 पदलाई, 5 पदलाई, 6 पदलाई पढ्दै जानुहोस्।
अब सबै वचन हामीले पढ्दैनौँ, तर डाइरेक्ट अब 7 पदलाई पढिदिनुहोस्। यहाँ हामी पाउँदछौँ परमेश्वरको वचनको वृद्धि भएको हामी देख्न सक्दछौँ। पढिदिनुहोस् त। अनि परमेश्वरको वचन बढ्दै गयो परमेश्वरको वचन बढ्दै गयो र यरुसलेममा चेलाहरूको संख्या साह्रै बढ्यो। कस्तो यरुसलेममा चेलाहरूको संख्या एकदमै बढेको कुरा आज हामीले यहाँ देख्न सक्दछौँ। किन भन्दाखेरि 7 पनि है त्यति बेलाको समयमा प्रभुका दासहरूले प्रभुका प्रेरितहरूले चाहिँ है उनीहरूलाई सताउनेहरूको विरोधमा प्रार्थना गरेनन्, पक्षमा प्रार्थना गरे, प्रार्थना गर्दै गए अनि परमेश्वरको है मण्डलीको वृद्धि भएको, परमेश्वरको काम वृद्धि भएको हामीले देख्न सक्दछौँ। है परमेश्वरको राज्य बढ्दै गएको हामीले देख्न सक्दछौँ। है अझै एउटा पदलाई पढौँ। यही प्रेरित किताब 14 अध्यायको 22 पदलाई अनि 23 पदलाई पढिदिनुहोस्। है प्रेरित 14 अध्यायको 22 अनि 23 पदलाई है परमेश्वर वचन आज हामीलाई यही भन्दछ। है पढिदिनुहोस्। अनि चेलाहरूका मनलाई स्थिर गराए, चेलाहरूको मनलाई स्थिर बनाए र विश्वासमा लागिरहनु पर्छ र अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ अनेकौं कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरेर र उपवास सहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए। है यस्तो कुरा हामीले यहाँ देख्न सक्दछौँ। है अर्ती पनि दिए कि दुःख सहँदै हामीले के गर्नुपर्छ, परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ। त्यो अर्ती दिएको मात्र यहाँ छैनन्, 23 पद हामी देख्न सक्दछौँ प्रार्थना गरेको छ, उपवास बसेको छ। अनि मण्डलीमा अझै के गरेको छ, एल्डर प्राचीन नियुक्त गर्दै परमेश्वरको राज्यलाई फैलाउँदै परमेश्वरको कामको वृद्धि गर्दै है त्यति बेला परमेश्वरको दासहरूले है यहाँ गरिरहे त्यस प्रकार काम यहाँ गरिरहेका छन्। आज हामीले यो कुरा नसिक्ने है, आज हामी 7-8मा छौँ है। आज हाम्रो कति संसारमा भएका विभिन्न ठाउँमा भएका आज परमेश्वरको लोकहरूले 7-8 पाइरहनु परेको छ। अनि हामीले प्रार्थना गर्छौँ, प्रभु यो 7-8 गर्ने शासकलाई, यो 7-8 गर्ने मानिसलाई नाश गरिदिनुहोस्, हटाइदिनुहोस्, निमिट्यानमा पारिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। कस्तो आज हामीले परमेश्वरको मनलाई नबुझेको हामीले प्रार्थना गर्नुपर्छ, उनीहरूको पक्षमा भएर प्रार्थना गर्नुपर्छ। अनि आज हामीले अर्ती पनि दिनुपर्छ, दुःख सहँदै परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ है, परमेश्वर कामलाई बढाउँदै जानुपर्छ। त्यसपछि मात्रै आज परमेश्वरको राज्यको वृद्धि, मण्डलीको वृद्धि आज हामीले देख्न सक्नेछौँ है। र 8औं कुरा के हो भन्दाखेरि चाहिँ परमेश्वरले आज हामीलाई चाहिँ करुणा, आज हाम्रो उहाँको करुणा हाम्रो हृदयमा राखेको चाहनुहुन्छ। यो चाहिँ 8औं कारण। लुका किताब 6 अध्यायको 35 र 36 पदलाई पढिदिनुहोस्। लुका किताब 6 अध्यायको 35 र 36। यहाँ लुका किताबमा पनि त्यही कुरा पाउँदछौँ जुन कुरा मत्ती किताबमा पाउँदछौँ, तर यहाँ चाहिँ लुका किताब 6 अध्यायको 35 र 36 पदमा चाहिँ एउटा करुणा भन्ने शब्द चाहिँ लगाइएको छ, मर्सी चाहिँ लगाइएको छ। पढिदिनुहोस् त। तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर र भलाइ गर अनि फेरि केही पाउने आशा नगरिकन सापट देऊ, र तिमीहरूको इनाम ठुलो हुनेछ। र 36 पदलाई पढिदिनुहोस् त। यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ उसरी नै तिमीहरू पनि दयालु हौ। दयालु हुने काम गर। जसरी परमेश्वर करुणामय हुनुहुन्छ, जसरी प्रभु दयालु हुनुहुन्छ, त्यसरी नै आज हामी करुणामय हुनु परेको छ, त्यसरी नै आज हामी दयालु हुनु परेको छ है। आज हामी दयालु परमेश्वर जस्तै त्यति बेला हुन्छौँ जति बेला हामीलाई सताउनेहरूको लागि पनि हामीले प्रार्थना गर्न सक्छौँ है। र परमेश्वरको दास चार्ल्स स्पर्जनले भनेको छन् प्रार्थनाको सम्बन्धमा, प्रार्थनाको डेफिनेसन यस प्रकारले दिएका रहेछन्, प्रेयर इज द फोररनर अफ मर्सी भनेर चाहिँ भनेको रहेछ। जब मैले यो कुरालाई पढेँ म साह्रै अचम्मित भएँ अनि खुसी पनि भएँ कि प्रार्थना चाहिँ दयाको करुणाको चाहिँ अगाडि जाने दूत हो भनेर चाहिँ उनले भनेका रहेछन्। अनि यो हो पनि साँच्चै नै आज हाम्रो प्रार्थना चाहिँ यस्तो प्रकारले हुनुपर्छ कि सताउनेको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। किनकि जस्तो हाम्रो प्रभु करुणामय दयावान हुनुहुन्छ, आज हामी त्यस्तै हुनु परेको छ। र 9औं कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मत्ती किताब 5 अध्यायको 48 पदलाई पढिदिनुहोस् कि जस्तो हाम्रो पिता सिद्ध हुनुहुन्छ हामी पनि के हुनु परेको छ, सिद्ध हुनु परेको छ। र हामी त्यति बेला सिद्ध हामी हुन सक्छौँ जति बेला जसरी हाम्रो प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो सताउनेको लागि, यदि हामीले पनि त्यही प्रकारले प्रार्थना गर्छौँ भने आज सिद्धता हाम्रो जीवनमा बिस्तारै आउँदै जाने काम गर्छ। मत्ती किताब 5 अध्यायको 48 पद।
यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ उसरी नै तिमीहरू पनि सिद्ध हौ। त्यसरी नै तिमीहरू पनि सिद्ध हुने काम गर। के आज हामी यो सिद्धतामा नआउने है? प्रभुले सहायता गर्नुभएको होस् यस सिद्धतामा आउनको लागि कि आज हामीलाई सताउनको लागि पनि प्रार्थना गर्न सकौं। र 10औं कारण चाहिँ यो हो कि प्रभुले आज यस्तो मानिसलाई खोज्नु भएको छ है। प्रभुले आज्ञा मात्रै गर्नु भएको छैन, प्रभुले खोज्नु भएको छ है। साँच्चै नै आज प्रभुले खोजिरहनु भएको छ एउटा यस्तो मानिसको लागि जसले प्रार्थना गर्न सक्छ, चाहे त्यो उसको विरोधी नै किन नहोस्, चाहे उसको बैरी नै किन नहोस्, चाहे उसको शत्रु नै किन नहोस्। भजन सङ्ग्रह किताब 106 अध्यायको Psalm chapter 106 verse 23। भजन सङ्ग्रह किताब 106 अध्यायको 23 पदलाई पढौं। यहाँ हामीले यो देख्दछौँ, यहाँ परमेश्वर वचन यस प्रकारले भन्छ, Therefore he said that he would destroy them. Had not Moses his chosen stood before him in the breach to turn away his wrath, lest he should destroy them। पढिदिनुहोस् त नेपालीमा भजन सङ्ग्रह 106 अध्यायको 23 पदलाई। यसकारण उहाँले म उनीहरूलाई नाश पार्छु भनी भन्नुभयो। कहीँ उहाँले उनीहरूलाई नाश पार्नुहुन्छ कि भनी उहाँको क्रोध हटाउनका निम्ति उहाँका चुनिएका जन मोसा कहाँ सामु मोसा उहाँको सामु धाँधोमा खडा नभएका भए साँच्चै नै प्रभुले नाश गर्नुहुन्थ्यो ती मानिसहरूलाई। यो कुरा तपाईँले प्रस्थान किताब 32 अध्यायको 10 पददेखि पढ्दै जाँदा देख्नुहुन्छ, प्रभुले आफ्नो जातिलाई नाश गर्नै लाग्नु भएको थियो। तर मोसा त्यहाँ धाँधोमा खडा हुन्छन्, प्रार्थना गर्छन्, अनि त्यो प्रार्थनालाई प्रभुले सुनेर आफ्नो मन बदलिनुहुन्छ। प्रभुले आज यस्तो मानिस खोज्नु भएको छ, मोसा जस्तो, जो धाँधोमा खडा भएर प्रार्थना गर्न सक्छ। इजिकल 22 अध्यायको 30 पदलाई पढिदिनुहोस्। प्रभुले यस्तो मानिस खोजिरहनु भएको छ। एउटै मानिस भए पनि प्रभुले खोजिरहनु भएको छ। आज प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आज हामी परमेश्वरको नजरमा यस्तो प्रकारले हामी भेटाइन सकौँ कि आज हामी चाहिँ हाम्रो विरोधीको लागि पनि प्रार्थना गर्न सकौँ। इजिकल 22 अध्यायको 30 पदलाई पढिदिनुहोस्। अनि मैले तिनीहरूको बीचमा एउटा यस्तो मानिसलाई खोजे, मैले तिनीहरूको बीचमा एउटा धेरै होइन, एउटा यस्तो मानिसलाई खोजे जसले बार बनाउने काम गर्छ, र मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ। तर मैले एउटै पनि पाइन। प्रभुले भन्नुहुन्छ, प्रभुले आज एउटा मात्रै एउटा यस्तो मानिस खोज्नु भएको छ जो धाँधोमा खडा हुन्छ है। धाँधोमा खडा हुनु सजिलो हुँदैन, यो एकदमै गम्भीर कुरा हो अनि कठिन कुरा पनि हो। तरै पनि प्रभुले एउटा मानिस खोज्नुहुन्छ जो धाँधोमा खडा भएर चाहिँ त्यस जातिको लागि प्रार्थना गर्छ जो नाश भइरहेको छ। त्यस समूहको लागि प्रार्थना गर्न सक्छ, चाहे त्यो मानिसले तपाईँको विरोधमा किन नबोलोस्, चाहे तपाईँको विरोधमा उसले विभिन्न प्रकारको युक्ति किन नरचोस्। प्रभुले आज खोजिरहनु भएको छ एउटा मानिस जसले प्रार्थना गर्छ आफ्नो बैरीको लागि पनि। के त्यो मानिस तपाईँ आज बन्न चाहनुहुन्न? प्रभुले मलाई सहायता गर्नुभएको होस् कि म यस प्रकारको मानिस बन्न सकूँ। एउटै मानिस भए पनि है आज हामी मध्ये पाइन सकोस् जसले परमेश्वरको पक्षमा भएर परमेश्वरको हृदयलाई लिएर आफ्नो शत्रुको लागि पनि प्रार्थना गरिदियोस्। प्रभुले आखिर यही चाहनुहुन्छ कि आज हामीले चाहिँ हाम्रो शत्रुको लागि पनि प्रार्थना गरौँ र परमेश्वरको त्यो अगाप्य प्रेमलाई प्रकट गरौँ है। प्रभुले आज हामीलाई यस प्रकारले प्रार्थना गर्न अगुवाई गर्नुभएको होस् है। वचन आयो है, हामीले सुन्यौँ, मैले पनि सुने, प्रभुले मलाई पनि सहायता गर्नुभएको होस्, तपाईँहरूलाई पनि सहायता गर्नुभएको होस् कि आज हाम्रो प्रार्थनाको स्तर चाहिँ बढ्न सकोस्। सधैँ हाम्रो प्रार्थना आखिर कति दिनसम्म अन्य जातिहरूको स्तरमा आज हाम्रो प्रार्थना रहने कि आज हामीले हाम्रो प्रार्थनाको स्तर बढाउनु पर्दैन र है। प्रभुले आज हामीलाई यस विषयमा सहायता गर्नुभएको होस् है। र वचनको सेवामा आज यति नै राख्छु। अब तपाईँहरू हामी सबैले वचन सुन्यौँ र प्रभुले सहायता गर्नुभएको होस् कि वचन अनुसार आज हामीले प्रार्थना गर्न सकौँ है, वचन अनुसार हामी पाइन सकौँ। हुन्छ, प्रभुले सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।